100 Newton. It is one physical quantity. Force is equal to 100 Newton. So the value, that value is said to be magnitude. Oh. And in which direction you are acting that force? In north, east, south, where? That is said to be direction. And that after magnitude, that is known as the unit. That is the other thing. I'm not dealing here unit, just I'm dealing about the magnitude. So those types of the physical quantity which has both magnitude as well as direction are said to be vector physical quantity. Suppose anyone is telling that I'm acting 100 Newton force, this information is not complete. 100 Newton force is where, in which direction? Force in east, in west, in south, in north, at an angle of 30 degree towards east. Like this should be direction should be mentioned in the vector physical quantity. The vector physical quantity मा दुईटा कुरा हुन्छ, एउटा उच्च म्याग्निट्युड हुन्छ नै किनभने त्यो फिजिकल क्वान्टिटी आयो, साथसाथै त्योसित के हुन्छ एउटा डाइरेक्सन पनि रहन्छ. Vector physical quantity or a vector physical quantity like अब scalar तिर आउँ. Scalar means these are that type of the physical quantity which has only magnitude but no direction. Hello, जुन physical quantity सित मात्रै डाइरेक्सन मात्रै म्याग्निट्युड हुन्छ त्यस्तो physical quantity ले हामीले के भन्छौं, यो scalar भन्छौं. जस्तै म एउटा क्वेशन दिइराख्छु छु यहाँ. Two second एडिशन में हामी 2 सेकेंड प्लस 2 सेकेंड हामी कति लेख्न सक्छौं, 4 सेकेंड. यो टाइम हो, टाइम हामीले डाइरेक्टली जोड्न सक्छौं. 2 + 2 4 भइहाल्छ. तर भेक्टर फिजिकल क्वान्टिटी मा 2 न्यूटन plus 2 Newton, you force, suppose there are two forces, F1 is equal to 2 Newton and F2 is equal to suppose 4 Newton. अब यो दुवैलाई जोड्नु छ, F1 plus F2, यो कति हुन जान्छ हाम्रो, यो 6 हुँदैन किनभने यो F1 and F2 both are the vector physical quantity. It has a special rule of addition. यो दुवैलाई जोड्नको लागि स्पेशल रुल छ जुन हामी 11th मा गएर पढ्छौं. यसको डाइरेक्सन म बताउँछु, एकैछिन बताउँछु, लास्टमा तिम्रो बुझ्छौ. जस्तै 2 यो छ हाम्रो F1 छ 2 न्यूटन, F2 छ 4 न्यूटन है. दुवैको समेसन हाम्रो विचारमा कति हुन्छ होला, दुवैको समेसन हाम्रो विचारमा हुन्छ 6 न्यूटन है, किनभने हामी यस्तै पढ्दै आएका छौं. 2 न्यूटन र 4 न्यूटन भनेपछि 6 न्यूटन. तर यो कब हुन्छ 2 न्यूटन प्लस 4 न्यूटन इक्वल टु 6 न्यूटन, जब दुवै फोर्स सेम डाइरेक्सनमा एप्लाई गर्छ. जस्तै यहाँ हेरौं, यो एउटा बुक छ, इट इज बुक एन्ड टु स्टुडेन्ट्स आर पुलिङ इट. दुईटा स्टुडेन्टले यसलाई आफूतिर तानिरहेको छ. एकजनाले 2 न्यूटनले, एकजनाले 4 न्यूटनले. यहाँ दुवै जुट्छ. यहाँ टोटल हाम्रो कति भइहाल्छ, यो 6 न्यूटन. तर यसैमा चाहिँ यदि अर्को एक्जाम्पल लियौं, यो हामीसित बुक छ, एकजना स्टुडेन्टले यतातिर 4 न्यूटन तानिरा छ, अर्को स्टुडेन्टले यतातिर 2 न्यूटन तानिरा छ भने यो फोर्समा नेट फोर्स कति हुन जान्छ, यो बुकमा नेट फोर्स यो हुन जान्छ 4 न्यूटन माइनस 2 न्यूटन. यो यसमा के जब फोर्स को डाइरेक्सन चेन्ज हुन्छ, यहाँ दुवै अपोजिट फोर्स अपोजिट डाइरेक्सन अफ फोर्स लाग्यो भने यसमा ठूलो फोर्सबाट सानो फोर्स हामी घटाएर त्यसको समेसन लिन्छौं. किनभने यो भेक्टर फिजिकल क्वान्टिटी हो, यसले हामीले जताभावी जोड्न मिल्दैन. म एउटा अर्को एक्जाम्पल दिन्छु.
ल यही हेरौँ त हामी फर्स्ट केसमा two forces are acting, F1 and F2, but both are acting in the same direction. So what is the net force? 2 Newton plus 2 Newton, it becomes 4 Newton, and the object moves in this direction. Object यो डाइरेक्सन मा जान्छ र object मा चाहिँ 2 न्यूटन 2 न्यूटन गरेर नेट फोर्सेसमा कति काम गरिरहेछ 4 न्यूटन. अर्को एक्जाम्पल बुक त्यही हो. 2 Newton force is acting in this direction and 2 Newton force is acting in this direction. कुन डाइरेक्सनमा त्यो बुक जान्छ? त्यो बुक कुनै पनि डाइरेक्सनमा जाँदैन. किनभने यसमा फोर्स 0 भयो. 2 Newton in this direction, 2 Newton in this direction. As both the forces are acting in opposite direction, so net force on this book become 0. तो यो भेक्टर फिजिकल क्वान्टिटी यो डाइरेक्सनमा डिपेन्ड गर्छ. फेरि यदि यस्तो छ, सपोज यो बुक छ, F1 फोर्स यतातिर लागिरहेछ, F2 फोर्स यतातिर लागिरहेछ. 2 न्यूटन यसमा हुन्छ त्यो हिसाबले हामीले यसको नेट भ्यालु क्याल्कुलेट गर्न. यति तिमीहरूलाई जान्नु छैन, मैले भन्न खोजेको हो ट्रेड इन जनरल वे. भेक्टर फिजिकल क्वान्टिटीले हामीले जनरल वेमा अर्थमेटिक तरिकाले हामी यसलाई जोड्न र घटाउन सक्दैनौं. भेक्टर फिजिकल क्वान्टिटी देयर इज अ स्पेशल रुल अफ एडिसन. हां भन सर. मान्नु एउटा डाइरेक्सनमा 6 n फोर्स लागिरहेछ र एउटा डाइरेक्सनमा 4 n, पनि त्यसको कसरी गर्नु प्रोसेस? तो 4 minus 6 minus 4 गरिदेऊ. 2 न्यूटन नेट फोर्स नेट फोर्स इक्वल टु त्यो 2 n भइहाल्छ हैन? हां 2 न्यूटन भइहाल्छ. ठुलो जब अपोजिट डाइरेक्सनमा छ नि त ठुलो फोर्सबाट सानो फोर्स घटाइदिनु. ठीक छ. मैले तिमीलाई बताउन खोजेको यतिकै हो कि भेक्टरलाई हामीले जताभावी जोड्न सक्दैनौ. यो सब एक्जाम्पल दिएर है. तिमीहरुले यतिकै जान when two vectors are acting in same direction त त्यसमा हामीले सम गर्दिने. when two vectors are acting in opposite direction त हामीले डिफरेन्स गर्दिने. त्यो डिफरेन्स पनि भेक्टरमा एक किसिमको एडिसन नै हुन्छ. त्यसबेला हामीले के गर्ने? ठुलो फोर्सबाट सानो फोर्स चाहिँ घटाइदिने. अब कसैले भन्छ तर what happen when two forces are acting at an angle of 90 degree? दुईटा फोर्स यदि 90 डिग्रीमा 90 डिग्रीको एंगलमा एक्ट भइराछ भने नेट फोर्स कति हुन्छ? त्यसको लागि एउटा फर्मुला छ जुन तिमीहरुलाई जान्नु छैन, तै पनि म लेखिदिइराछु है. के भन एकैछिन पक्का. त्यो दुईटा फोर्स कुन डाइरेक्सनमा लागिराछ? सबै डिग्रीको तिम्रो त्यो तिमीमा डिपेन्ड गरिराछ. जस्तै मानौ यो एउटा यसमा धेरै किसिमको अर्को आएर यतातिर तान्न सक्छ. अब यो दुवैको फोर्स निकाल्दाखेरि हामीले यो दुवैको बीचको एंगल यसमा राख्नु पर्छ है. त्यो त हामीमा डिपेन्ड गर्छ, हामी कतातिर त्यसमा फोर्स लगाउन खोजिरहेछौं. त्यो डिपेन्ड चाहिँ हामीमा गर्छ है. त यो मैले एउटा सिम्पल फर्मुला लेखिदिएको 2f1 * f2 cos थीटा र यो यसको ओरिजिनल जुन फोर्सलाई एक्ट गर्ने फर्मुला चाहिँ यो हुन्छ. अब यसमा हेर्ने तिमीहरुले अप्सनल त पढिराछ नि? अप्सनल त पढ्यो? हो सर. हो सर. एकातिर F1 = 10 न्यूटन छ र F2 = 20 न्यूटन छ. दुवैको बीचको एंगल कति भयो? when two forces are acting in same direction, what will be the angle between them? त्यो बेला एंगल बिट्विन देम भइहाल्छ 0. प्यारलल लाइन को बीच को एंगल कति हुन्छ हाम्रो? 0. त यहाँ हाम्रो
भन्नुको मतलब मैले के भनिरहेको छु कि दुईटा फोर्स सेम डाइरेक्सनमा एक्ट गरिरहेछ भने त्यो दुवै फोर्सको बीचको एंगल कति हुन्छ, त्यो दुवै फोर्सको बीचको एंगल 0 हुन्छ। जस्तै यसको हेर, यो फोर्स र यो फोर्स सेम डाइरेक्सनमा छ, तो दुवै फोर्सको बीचको एंगल कति भयो, यहाँ 0 भयो। अब थीटाको भ्यालु, यो एंगल हो है, थीटा भनेको एंगल, थीटाको भ्यालु कति भयो यसमा 0 भयो। अब तिमी मलाई बताऊ cos 0 डिग्री को भ्यालु कति हुन्छ, cos 0 डिग्री को भ्यालु हाम्रो हुन्छ 1। यदि अप्सन अलिकति याद छ भने है, त यसमा हामी पुट गरौँ त यो कति भ्यालु आउँछ हाम्रो, f1 को सट्टा 10 पुट गरौँ 100 स्क्वायर, f2 को सट्टा पनि 20 स्क्वायर प्लस यो हाम्रो कति भइहाल्छ 2 into 10 into 20 into cos 0 डिग्री को भ्यालु कति हुन्छ 1 हुन्छ। हेर त a plus b को होल स्क्वायर मा छ, a स्क्वायर प्लस b स्क्वायर प्लस 2a प्लस b स्क्वायर प्लस 2ab, यसको हाम्रो कति भइहाल्छ 10 प्लस 20 को होल डाइरेक्ट 30 हामी लेख्न सक्छौं, किनभने दुवै फोर्स एउटैतिर एक्ट गरिरहेछ, त हामीले डाइरेक्टै एड गर्दिने। त्यो प्रुफ मैले यसरी गरे, त्यो प्रुफ मैले यसरी एउटा गरे। क्वेशन सर, हां भन सर त्यहाँ युनिट तपाईले लेख्नु भएको छैन कुनैमा, कसमा, यो लास्टमा लेख्ने, युनिट लास्टमा लेख्ने, बीचमा पर्दैन। तिमीहरुलाई सर आवाज कटिरहेछ सर, सर तपाईको आवाज कटिरहेछ, लागिरहेछ सर, कोही बजाइरहेछ, भन भन लागिरहेछ, आवाज कटिरहेछ। अब आवाज ठिक, समरी एउटा लेखिदिरहेछु है। हाँ मिल्छ। अब जस्तै म बताइरहेको छु तिमीहरूलाई, मैले तिमीहरूलाई भने दुईटा फोर्सेस एक्टिङ इन सेम डाइरेक्सन, त मैले डाइरेक्टै जोडिदिए, यहाँ आएर त त्यतिकै आयो कि आएन, अपोजिट डाइरेक्सनमा घटाइदिनु पर्छ, त्यो पनि म बताइरहेको छु। अपोजिट डाइरेक्सन भयो भने किन घटाउने, सेम डाइरेक्सनमा जोडिदिने डाइरेक्ट, अपोजिट डाइरेक्सन छ भने हामीले के गर्दिने घटाइदिने, ठुलोबाट सानोले हामीले घटाइदिने। जस्तै when two forces are acting in same direction, net force is equal to F1 plus F2. 2 number. When two forces are acting in opposite direction, net force ल एकैछिन
सर साउंड आइरहेको छैन कि बोल्नु भइरहेको छैन? सर ऑडियो कनेक्ट गर्नु ऑडियो। भाइ सागर यस धीरज सागर यस बुझाता नहीं आज स्लो मोशन विदाउट साउंड वाला पढ़ेगा पड़ी। सर साउंड नॉट कमिंग कौन तरीका रहेगा? हेलो यस अरे उठाओ तो नहीं कौन फोन हो यार फोन तो उठाना दो सर लगी सर उठाओ नहीं ना पैसा मेरो कट सकता पाई कोई ना। हेलो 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 हेलो